नमस्कार। आज म इङ्ग्लिस ह्यान्डराइटिङ कसरी लेख्ने भनेर चौथो भाग लिएर उपस्थित भइसकेको छु। आउनुहोस् अब हामी सुरु गरौँ। सबभन्दा पहिला हामी सी लेख्न जाँदैछौँ। यो ब्लू लाइन भन्दा तलतिर पेन्सिल राखेर ब्लू लाइनमा जानुस्। ब्लू लाइनमा गइसकेपछि स्ट्रेट स्ल्यान्टिङमा तलको ब्लू लाइनमा आइसकेपछि हल्का घुमिदिनुस्। ब्लू लाइन भन्दा तलतिर पेन्सिल राखेर माथि छुने तल छुने घुम्ने सी। यो विशेष गरी बुझ्नुपर्ने कुरा के हो भने यसरी हामीले यसलाई तलको मुख र माथिको मुख जोड्यौँ भने त्यो ओभल सेपमा हुनुपर्छ। यदि ओभल सेपमा भएन भने त्यो सी बनेन भनेर बुझ्नुपर्छ। त्यसैले फेरि हेर्दिनुस्, माथि छुने तल छुने घुम्ने सी। त्यसै गरी अब हामी ई लेख्न जाँदैछौँ। हेर्नुहोस् त, सी लेखेपछि ई पनि त्यस्तै हो। माथि छुने तल छुने घुम्ने। अब यो माथिको स्टार्टिङ पोइन्टबाट ट्याक्क सीको बिचा भागमा छड्के बनाएर डल्लो बनाइदिनुहोस्। माथि छुने तल छुने घुम्ने बिचमा काट्ने ई। हेर्नुहोस् त कति राम्रो हुन्छ। माथि छुने तल छुने घुम्ने बिचमा काट्ने ई। अब हामी लेख्दैछौँ ओ। हेर्नुहोस् त, पहिला सेम सी, पहिला ब्लू लाइनमा माथि गइसकेपछि स्ल्यान्टिङमा तल आउनुहोस्। यो सी भयो, सिधा माथि लगेर जोड्दिनुहोस्। यो जोडेको पार्ट देखिनु हुँदैन। माथि छुने तल छुने घुम्ने माथि लगेर जोड्दिनुहोस्। हेर्नुहोस् त, यहाँबाट सिधा स्ल्यान्टिङमा आएर ट्याक्क माथि लगेर मुख जोड्दिनुहोस् ओ। अब हामी लेख्दैछौँ ए। हेर्नुहोस् है त, ब्लू लाइनभन्दा तलतिर पेन्सिल राख्नुहोस्। यो कुरालाई विचार गर्नुहोस्। जस्तै यहाँबाट ब्लू लाइनमा टच गरिसकेपछि स्ल्यान्टिङमा तल आउनुभयो। अब यहाँबाट अलिकति मात्रै, धेरै ओर आउनुभयो भने बिग्रिन्छ। यहीँबाट स्ट्रेट स्ल्यान्टिङमा ट्याक्क मुख बन्द गरिदिनुहोस् र अलिकति थोरै चुचो मात्रै निकाल्दिनुहोस्। अनि यहीँबाट त्यही बाटो आउँदै आउँदै छोड्दै तल आइसकेपछि अलिकति घुम्दिनुहोस्। ए लेख्दाखेरि यहाँनिर एङ्गल बन्नुपर्छ। यहाँनिर एङ्गल बन्यो भने मात्रै ए बन्छ। हेर्नुहोस् त, माथि छुने तल छुने मुखसम्म जाने तल छुने घुम्ने ए। हेर्नुहोस् है त, माथि छुने तल छुने मुखसम्म जाने तल छुने घुम्ने ए। यसरी लेख्नुभयो भने ए राम्रो बन्छ। अब हामी लेख्दैछौँ डी। हेर्नुहोस् है त, डी लेख्दाखेरि पनि सेम ए जस्तै नै हो। हेर्नुहोस् है, माथि छुने तल छुने ट्याक्क यो मुखसम्म जानुभयो। अब यो जुन लेभलबाट स्ल्यान्टिङमा माथि जानुभएको छ त्यही बाटो माथिको रेड लाइनलाई टच गर्नुभयो। अब त्यही बाटो तल आउँदै आउँदै यहाँबाट अलिकति एङ्गल बनाएर थोरै छोड्दिनुहोस्। हेर्नुहोस् त, माथि छुने तल छुने मुखसम्म जाने माथि छुने तल छुने घुम्ने डी। यहाँ तल पनि एङ्गल, माथि पनि एङ्गल। यो तरिकाबाट दुईतिर एङ्गल बनाइदिनुहोस्। एकचोटि फेरि हेर्नुहोस्, यहाँबाट स्ल्यान्टिङमा माथि जान्छौँ, त्यही बाटो तल आएर हल्का बनाएर छोडिदिन्छौँ। यसरी हामीले डी लेख्न सक्छौँ। त्यसै गरी अब हामी जी लेख्दैछौँ। जी लेख्दा पनि त्यही नै हो। ब्लू लाइनभन्दा तलतिर पेन्सिल राखिदिनुहोस्। माथि छुने तल छुने
मुखसम्म जाने तल छुने घुम्ने जी। मेन कुरा यहाँनिर एङ्गल बनाउनुपर्छ। माथि छुने तल छुने मुखसम्म जाने तल छुने घुम्ने जी। हेर्नुहोस् है त, यहाँनिर एङ्गल हुन पर्यो। यो चुच्चोले माथिको भागलाई छुनु भएन है, अनि यो स्ल्यान्टिङमा तल आएर यसको लेभलमा मात्रै घुम्न पर्यो, भाँच्नु भएन। माथि छुने तल छुने मुखसम्म जाने तल छुने घुम्ने जी। यो जी भयो। अब हामी लेख्दैछौँ क्यू। हेर्नुहोस् त, जी नै जस्तो हो। माथि छुने तल छुने मुखसम्म जाने तल छुने भाँच्ने क्यू। यो यसरी भाँच्न पर्यो कि सिधै माथितिर जाने गरी भाँच्नु पर्यो, घुम्नु चाहिँ भएन। माथि छुने तल छुने मुखसम्म जाने तल छुने भाँच्ने क्यू। यहाँबाट माथि पनि एङ्गल बनाइदिन पर्यो, यहाँ तल पनि एङ्गल बनाउँदै अनि स्ट्रेट स्ल्यान्टिङमा भाँचिदिनुहोस्, राम्रो हुन्छ। अब त्यस पछाडि हामी लेख्दैछौँ एसएक्सजेड। हेर्नुहोस् त, ब्लू लाइनभन्दा तलतिर पेन्सिल राखेर माथि छुने तल छुने घुम्ने। मेन कुरा एस लेख्दाखेरि यतापट्टिको पार्ट र यतापट्टिको पार्ट चाहिँ के हुन पर्यो, बराबरमा हुन पर्यो है। माथि छुने तल छुने घुम्ने एस। अब फेरि हेर्नुहोस् त, माथि छुने तल छुने घुम्ने एस। यसरी हामी एस लेख्न सक्छौँ। अब त्यस पछाडि हामी लेख्दैछौँ एक्स। हेर्नुहोस् त, ब्लू लाइनभन्दा तलतिर पेन्सिल राखिदिनुहोस्। माथि छुने तल छुने घुम्ने। यसको सिधा माथि पेन्सिल राखेर फेरि माथि छुने तल छुने घुम्ने एक्स। यसलाई चाहिँ तपाईहरुले के ध्यान दिन पर्यो भन्दा यो काट्दाखेरि ट्याक्क बीचमा क्रस गर्न पर्यो। यता र यता बराबर हुन पर्यो, यो पार्ट अनि यो पार्ट बराबर हुन पर्यो, अनि यो पार्ट र यो पार्ट पनि बराबर भइदिन पर्यो। ट्याक्क बीचमा क्रस गर्न पर्यो है त। यसरी माथि छुने तल छुने माथि छुने तल छुने घुम्ने एक्स। त्यसै गरी अब हामी जेड लेख्दैछौँ। ब्लू लाइनभन्दा तलतिर पेन्सिल राखेर सिधा जानुस्। स्ट्रेट स्ल्यान्टिङमा यसको माथिको लेभलमा अलिकति मास्तिर गएर तलतिर जानुस्, अलिकति घुम्दिनुहोस् जेड। हेर्नुहोस् त, यहाँबाट स्ट्रेट स्ल्यान्टिङमा यहाँसम्म जानुभयो, तलतिरबाट अलिकति घुमेर थोरै मास्तिर जानुस्। हेर्नुहोस् त है, माथि छुने तल छुने मास्तिर जाने तलतिर छुने घुम्ने जेड। यसरी जेड लेख्नु होला। हेर्नुहोस् त, यसरी हामीले लेख्यौँ भने हाम्रो इङ्ग्लिसको लेटर राम्रो हुन्छ। आजसम्मको भागमा आउँदा हामीले एदेखि जेडसम्मका सबै लेटरहरू सकेका छौँ। यदि योभन्दा अगाडि तपाईहरुले हेर्नुभएको छैन भने अगाडिको भागमा हेर्नुहोला र यो च्यानललाई सब्स्क्राइब, लाइक र सेयर गर्नुहोला। धन्यवाद।